निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार देशवासीका नाममा आफ्नो तेस्रो कार्यकालको अन्तिम सम्बोधनमा विपक्षी गठबन्धन आफ्नै दलका विपक्षी खेमासँगै सर्वोच्च अदालतमाथि तितो पोखेका छन्। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेपछि मनको बह पोख्दै पद छाडेका पूर्व प्रधानमन्त्री ओलीले अदालतमाथि केही व्यक्तिलाई सत्तामा पुर्याउन लोकतान्त्रिक प्रक्रियाको उपहास गरेको आरोप लगाएका छन्। एक रिपोर्ट। 2074 सालमा दोस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त हुँदा केपी शर्मा ओलीलाई प्रतिनिधि सभाका झन्डै 75% सांसदले साथ दिएका थिए। जङ्गबहादुर राणापछि बलियो प्रधानमन्त्री मानिएका ओलीले बोली अनुसार व्यवहार देखाउन सकेनन्। प्रधानमन्त्री निवासबाट बालकोट स्थित निजी निवास फर्कदा ओलीको लोकप्रियतामा आकाश जमिनको भिन्नता आएको छ। घर जाँदा जाँदै देशवासीका नाममा सम्बोधन गर्ने लोभ छाड्न नसकेका ओलीले आफ्नो कार्यकालमा भएका अनगिन्ती उपलब्धिको बखान गरे, साथै स्वभाव अनुसार विपक्षी र अदालतप्रति कटु व्यङ्ग्य गर्न पनि भ्याए नै। पूर्व प्रधानमन्त्रीले सर्वोच्च अदालतले गरेका फैसलालाई लिएर निकै असन्तुष्टि जनाएका छन्। अदालतको फैसलाले राज्यका मुख्य तीन अङ्ग बीचको सन्तुलन खलबल्याएको धारणा राख्दै उनले भविष्यमा त्यसको समीक्षा हुने बताए। लोकतन्त्रको रक्षा, विकास र सुदृढीकरणमा यी फैसला सहयोगी रहे कि असहयोगी, राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति, यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर, समग्रमा राजनीतिलाई अग्रगामी दिशा दिए कि पछाडि फर्काए, समीक्षा भविष्यले गर्ने नै छ भन्दै ओलीले सर्वोच्च अदालतप्रति रोष प्रकट गरेका छन्। संविधानको धारा 76 उपधारा 5 होइप नलाग्ने लगायत बारे सर्वोच्चले गरेका फैसलालाई लिएर उनले असन्तुष्टि जनाएका हुन्। सम्बोधनको क्रममा उनले विश्वको इतिहासमा पहिलो पटक अदालतले प्रधानमन्त्री तोकेको चर्चा गरे। फैसलाका कतिपय प्रावधान र त्यहाँ प्रयोग भएका भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई चिन्तित तुल्याएको उनले बताए। अदालतले केही व्यक्तिलाई सत्ता सुम्पन संविधानको अपव्याख्या गरेको दाबी उनको छ। निश्चित व्यक्तिका निश्चित आकाङ्क्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुत संविधानको संशोधन गर्ने काम गरेको छ पछि फर्किने गरी। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विषय भएको बताउँदै ओलीले जनादेशका लागि जनतामा जाने व्यवस्थालाई निरङ्कुश अनि कानूनको अपव्याख्या गरेर दलीय प्रणालीको आधारभूत संरचना भत्काउँदै सरकार बन्ने बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिने परिभाषाले मुलुकलाई गलत दिशातिर धकेल्न सक्छ भन्ने विषयमा गम्भीर र चिन्तित भएको बताए। ओलीले सर्वोच्च अदालतले जारी गरेको आदेशका कारण मात्रै आफू सरकारबाट बाहिरिनु परेको गुनासो गरे। जनादेशले नभई सर्वोच्चको परमादेशले सरकारबाट विदा लिन लागेको उनको भनाइ छ। आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परामादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। सरकारबाट बाहिरिनु परेको विषयमा मलाई रत्तिभर चिन्ता छैन। सरकारबाट बाहिरिँदा आफूलाई कुनै चिन्ता नरहेको ओलीले बताएका छन्। आफूले पदमा रहँदा पनि इमान्दारीका साथ काम गरेको उनको दावी छ। सरकारबाट बाहिरिनु परेकोमा चिन्ता नभएको बताउँदै उनले इमान्दारीका साथ देशको समृद्धि, सुशासन, विकास लगायतका विषयलाई ध्यानमा राखेर जनतालाई सेवा सुविधा पुर्याउन आफूले काम गरेको पनि दावी गरे। उनले सम्बोधनका क्रममा लोकतन्त्र आफ्नो लागि जीविका नभई जीवन भएको र फेरि बादल फाटेर सूर्य उदाउने बताए।